าจะแย่นี่ก็เก่าสางอาจารย์ได้ชั่วเฮ้ยร้อยไหมคุยそれだけだ。そうじゃけど職員は全体でしてんだ聞いてくるんで。ガイス。さあが、ここがね、バブルライスをかけて今だ。見抜けねえからね。ガイス。待ってたらかけてたやん、ガイス。あんましまりこんなパイだ。ガイスのパンにライフがかけすぎさ。เดี๋ยวเดินไปใช้เยอะนาฬิกาเงาไล่สเตปไปตะกี้เลยไม่ได้เอาไปเอาไปอาจจะอย่างนี้ก็เอาสางอาจารย์ได้ชั่วยังก็จะเปลี่ยนในสองพิสต์ได้แต่ละบ้านเดิมมันเอาไปเรียนก่อนในชื่อเดี๋ยวเขาจะเอาแค่ที่อยู่เอาไว้วันที่เซ็กันมาเพื่อจะถ่าย
क्राइम देखाउनु रहेछ बिग्रे रहेछ टाइमरै बिग्रेछ गाइजहरू लाग्यो मानिसहरूमा भित्र छिरेका थिएँ कति भएन ल अब बाटो पनि ब्लड डोनेसन गर्दाखेरि ज्वरो आएछ नि भनेर अन्त प्लान क्यान्सल भइसकेको छ हाम्रो ज्वरो पिसो भएछ भएछ आनन्द भयो फेरि जाम पऱ्यो छ घाममा बहन भन्नु मेरो घर आएन छैन पुलिसले पुलिसले बचाउनु पऱ्यो म नेपालको लागि केही गर्दैछु रोड बाइक केही देख्नु भएन गाइस तपाईँहरूले अगाडिको ड्राइभर पनि देख्नु भएन ड्राइभर पठाउ ड्राइभर भएको छ खै कुपुहरू बस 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 फेरि जाम गरौँ कति जाम हो यार गाइजहरू यस्तो झ्याउ भयो यो गाइजहरू यस्तो जाम भन्दै छ सँग नपुग्नु भयो यार मेरो देश नेपाल गाजाला भन्दा चाहिँ नयाँ भ्लग आउँदैछ तपाईँहरूले हेर्नु होला तपाईँको घर मात्र जाम भयो यार जान जानु पाइनँ बिचरालाई फेरि ज्वरो आउने जस्तो यस्तो घामले गाह्रो हुने गाइस सोचेको जस्तो केही हुँदैन जहिले यस्तै हुन्छ केही त केही हुन्छ यार शीतल भयो नि अन्त भाइ भाइ तिमी जाऊ लेट होला तिमी जाऊ छिट लेट होला म्याप छैन मेरोमा कति किलोमिटर घाममा घामलेमा सुक्न आइसक्यो त्यति थुप्रो मान्छे बिचराले भात खाने हिँडेको
नयाँ घन्टा घाममा सुकेर दिन राम्रो छ पुरा दिन लाएर ज्वरो आयो ब्लड प्रेसर गर्दाखेरि जामबाट पनि अगाडि लाग्यो डाक्टर जस्तो केही हुँदैन बेला बेलुका आउँदैन पानी पर्ने होला फेरि पानी पऱ्यो भने फेरि बिसो भन्छ मस्त स्विमिङ गर्न चाहिँ मजा आउँछ क्या अब गर्नु तर स्विमिङ कस्टमै छैन गाह्रो भयो मेरो पनि त्यस्तै भयो होला तर मेरो पनि त्यस्तै भइसक्यो होला गाह्रो छ गाईहरू यस्तो घाममा मार्छौ कि अहिले के झन्डै हो झन् च्याप्पा ब्रेक लगाएन अस्ति मैले एउटा केटा झन् एउटा हेरेर यसो पनि बनाउँदैछु चिसै छ ऊ पाँच चिसो भएर राइडर हाम्रो अगाडि लेखनाथ चोक लेखा दोकान थाल्यो त्यो लेखनाथ पनि सानो तिमी त चाहिँ पचास आवर किलोमिटर पर आवरमा जाने कि स्पिडमा के हो त्यो चाहिँ हो रहेछ गाई चाहिँ तर पचास किलो ल दोकान थाली भक्तपुर यो पानी पुगेको गाई छैन नि दोकान थाली भक्तपुर लिन सक्नुहुन्छ हाम्रो अगाडि एकदमै राम्रो जहाँबाट पनि बाटो काट्दैछ त्यहाँ नेपालीहरू के हो यहाँ भएन हाम्रो अगाडि त्यही छैन सँगै त्यस्तो दिनहरू पनि मनाएर हेर्नु पऱ्यो भने बिजोग छ उता बिजोग छ त्यो भ्यूको लागि भने एक सब्सक्राइब गरिदिनु होला प्लान भयो गाइस ल अब हामीहरू हल्का उता भक्त पुग्छ भने चाहिँ अब भक्त पनि हुन्छ हल्का उता काभ्रेतिर पुगिसक्यो भने मागो गट्ठा घर आइपुग्यो गाइजहरू मार्ने भयो गिटारले गाइजहरू 50 किलो भएको छ अर्को त्यही भएर थोरै पनि गाह्रो भइसक्यो गाई मर्न मन लाग्यो भाइहरूलाई आइसक्यो माथि पनि आउँदैन घर पनि स्थिति अरे मान्छे नभएको पनि आउँछ
बंद भयो त्यो अ बन्द भयो किन के आउँछ भन्नु होला यत्रो घर पैसा पुग्न नसक गाइज यार यत्रो घर मलाई दिन हुन्छ राजा राजा आइपुगेको छ अरे घर त्यो घर चाहिँ होइन बन्दा बन्दै आइरोपिएको छ यो मल हो त्यो मल चाहिँ पहिला चाहिँ गोविन्दको के के भन्थ्यो होइन तर होइन रहेछ त्यो बिचरा छ पैसा रहेछ होइन म मात्र गरिब भएर भने त पनि गरिबै रहेछ आज आएर थाहा भयो बल्ल खुसी लाग्यो मलाई गाई त्यो 50 रुपियाँ मेरो 50 छ तर बाल किन हाल्नु साठी केसमा लैजाएको छ के भन्नु मैले हाम्रो दुईजना भाइहरू पनि पैसा आउँदैछ उनीहरूलाई पनि सब्सक्राइब गर्नु होला इन्स्टामा फलो गर्दैछ होला मलाई शीतल भयो गाई चाहिँ मलाई आनन्द आउँछ नि त भयो अब यो हो नि त मजा भने शीतल भयो भने त कडा बगाल बगाल त्यो जङ्गल चाहिँ कहाँ आएको नि यो भाइलाई पनि एउटा गर्लफ्रेन्ड खोज्दैन गाई चाहिँ जस्तो बिजोग छ माया लिएर हिँड्न परिरहेको हुँदैन मेरो पछाडि गर्लफ्रेन्ड राखेर हिँड्ने पाएन त्यसको लागि भने पनि यो चामल गएर फलो गर्नु अनि मन परे फलो पनि ब्याक गर्नु के गर्नु भन्छ अलिक फलो ब्याक दिइहाल्छ अनि ग खानु जानको लागि बनेपा सूर्यविनायक भक्तपुर कहाँ जाने हामी सूर्यविनायक के हो सूर्यविनायक चाहिँ बाइक जाने गाइडहरू हामी सूर्यविनायक जाने चेकआउट गर्न सक्नुहुन्छ एकदमै पुरानो भइसकेको छ सूर्यविनायक चाहिँ हाम्रो भाइहरू पछाडि आउँदैछन् कता हरायो दुईजना बहिनीहरू बिजोग छ भेक्चर है क्या भेक्चर स्पोन्सर होला नि टिआरएस भनेको थाहा होइन द रियल सोल्डर भनेको नेपाली
के भन्दैन आज त के भयो धुलो धुलोमा केही बोल्न सकिने यो भक्तपुरको म्यानेजरलाई के भन्नु पर्ने भक्तपुरको बासिन्दालाई पनि गाह्रो रहेछ आज थाहा भयो नेपालमा मात्र धुलो होइन विदेशमा धुलो कहाँ जान्छ हो धुलो हटाउने नि मेसिन होला नि त धुलो ल्याएर राख्नु पऱ्यो त धुलो जाने हुन्छ नि धुलो जाने बडी होइन तर त्यस्तै यात्रीहरू कहाँ चल्छ नेपालमा लास्ट महँगो भएर नेपाली भएर त्यही भएर गाइसहरू सदन भएर ठाउँ ठाउँमा बिजुली बिजुली विचार गरिराख्नु पर्छ त्यसपछि हामीहरू पनि केही हुन्छ इलेक्ट्रिक भेहिकल एकपल्ट हामीले बिस्तारै बढाउनु पऱ्यो यो फोहोर धुलाउनाउने यस्तो राजा कुकुर यो दुइटा भाइहरू चाहिँ हामीले हराएर भाइलाई खानु गरेर कहाँ जाँदा भाइ दिल्ली अनि इन्डिया जाँदाखेरि चाहिँ हाम्रो चाहिँ खोज्न यहाँसम्म त खोज्दैछ बिस्तारै रेस्क्यु गर्नेछौँ उनीहरूलाई उता देख्न सक्नुहुन्छ यता पनि बन्दैछ नेपाल के हो यता के छ क्या खेतबाट गर्दा रहेछ खेतमा खेला भइसक्यो त्यतातिर पाँच सौ रुपियाँ धुलो धुलो मेरो म पनि धुलो ल्याउँदै आउँदैन आएँ भरि आएर सघाएन तपाईँहरू पनि त्यस्तो बिजोक भएको रिसोर्ट भएको रहेछ कि रिसोर्ट भएको चाहना चाहिँ शीतल भएको गाई त छैन भाइ र भाइ फुटबल खेल्न जाने भनेर गाँधेर आएको नि फाइनल कहिले हो फुटबल खेल्न कहिले हो रुपेन्द्र हाम्रो भ्लग हेर्दै बस्छ रुपेन्द्र चाहिँ हाम्रो भ्लग हेर्दै बस्छ ड्राइभर भन्नुहुन्छ एकदमै प्रो राइडर गर्नु होला गाइस अब पछाडि काट्ने छ अब बर्थडे महिनाभरि काट्नु हुँदाखेरि
नेक्स्ट भ्लगहरुमा अब अर्को महिनाको भ्लगमा चाहिँ कार्तिक चाहिँ कभर ठिक्क शीतल छ यता गहिरो मात्र रोड मात्र मलाई गाह्रो भयो भनेर भगवान्ले सुन्छ जस्तो के हो यस्ता यस्तो के हो गाइजहरू तपाईँहरूले कमेन्टमा भन्नु ट्रायल जस्तो के हो यो प्लटिङ ला बगान रहेछ जस्तो भनेको यो प्याराडाइज रिजोर्ट फेरि हामी आयो त्यो जान्छ होइन माथि मूर्ति नै हामी चाहिँ कहाँ गाड्नु त्यो मूर्तिमा कहाँ घुम्छ भएको स्ट्याचुमा कताबाट घुम्छ अस्ति नै सुन्दर मौसम पनि आज मौसम पनि बगान होइन
ที่ตาตะคิวระที่สี่ห้าจ้ะก็จะเล่นเดาจ้ะสต้าอย่าคิวนะ
भन्छ हौ कुनै भए त गाइजहरू कि ठाउँमै के हो यो कुनै खेल्न जाँदा यो चट्टी चट्टी केही छैन त्यही त के खेल्ने हो ल पुगियो पुगियो कोही त पानी आएन तँबाट त त्यत्रो मान्छेहरू भुराहरू त्यो भुरै भुरा खान्छ कि म तपाईँ कटलार खेल्ने मान्छे मजा आउँछ स्कुलको बच्चाहरू ल्याउँथेन हामी चाहिँ आएछौँ होइन टिकट पनि काट्नु पर्छ कति भिड छ नि भाइ टिकट काट्नु हामी टिकट काट्दैछौँ टिकट लिनु अगाडि सम्पूर्ण जानकारी लिनुहोला पहिला पानी परेको बेला मोटर गेम बाइकहरू गेमहरू चल्ने छैन टिकट काटिसकेपछि भेट आउने छैन देख्न सकिन्छ यहाँ कति प्राइस छ यहाँ भनेर होइन त्यही हो मैले तपाईँको यता एडभर्टाइजमेन्ट गरेर सबै तिर मेरो मैले तपाईँको भगवान् स्पोन्सर गर्दा चाहिँ कति छुट हुनुपर्छ